वाउ लुक एट द भ्यू कस्तो बवाल छ है कति बाँचौँला होय माया तिमीले छोडी गएपछि थोरै अब यो सेती किनार हो है गाई चाहिँ यो पोखराबाट आएको खोला हो आम्मामा कस्तो चिसो हावा आएको चिसो न चिसो रुख हेर्नु न कस्तो दामी देखेको है अब हामी स्टार्ट गर्छौँ स्टार्ट पनि भयो सो अघि मैले यो बाइक लिँदाखेरि चाहिँ सेल्फ हुँदैन भन्दै थियो कि होइन ब्याट्री डाउन छ के छ फेर्नुपर्छ भन्दै थियो यस्तै हो साथी अब चलाउने मान्छेको हातमा पर्यो नि त होइन जस्तो नचल्ने बाइक पनि चल्छ क्या सो तर जस बवाल छ बाइक चाहिँ बवाल छ कुद्ने दामी कुद्छ अब अलिकति माइलेज कम दिन्छ भन्ने कुरा सुनेको हो होइन धेरै पेट्रोल खान्छ भन्ने कुरा हो आई होप अब के कसो हो होइन त्यसलाई त्यसैमा छोडिदिउँ इन्जिनमै छोडिदिउँ सो अलिकति चाहिँ अब पर्फर्मेन्स चाहिँ राम्रो बनाउँछ यसलाई सर्भिसिङ गरेर यसको वेलकम इन्टु द च्यानल एन्ड क्यु मोटो ब्लग्स अल द वे फ्रम थप्रेक जाने बाटो सो थप्रेक भनेको चाहिँ तनुमा पर्छ सो हल्का न्युट्रल गइदिउँ है सो लेट्स गो न्युट्रल अब त्यही हो अब आजको भ्यू चाहिँ दामी थियो होइन दामी छ यार बाटो लुक एट द भ्यू यस्तो दामी घुम्ती दामी रहेछ भ्यू हेर्नु न गाइज उता पारीतिरको नि यस्तो हरिब क्या त्यो त राम्रो बस्ती रहेछ यार So if you are new to this channel then guys please like, share and subscribe the channel. If you really love the vlog, if you are loving the view, I hope I am giving you the best है त बेस्ट आउट अफ बेस्ट अनि त्यही हो जस दामी छ यो ठाउँ चाहिँ अब हामी अर्कोचोटि पनि आउँछौँ किनभने यो पालि चाहिँ अब त्यही हो अब लिमिटेड पेट्रोल अब त्यसमाथि पनि हामीले चाहिँ अब यता आज ड्रोन पनि लिएर आएको थिएनौँ यहाँनिर चाहिँ ड्रोन भ्यू लिन चाहिँ बवाल रहेछ किनभने उता दामी एउटा बस्ती नै रहेछ क्या मजाको बस्ती रहेछ अनि यता पनि बस्ती छ होइन यो साइड पनि बस्ती छ यता नि बस्ती उता नि बस्ती होइन फुल मस्ती रहेछ क्या यताको भ्यू चाहिँ सो गाइज यु क्यान सी पारी पनि उस्तै छ अनि यता पनि उस्तै छ है यता पनि उस्तै यता नि उस्तै छ दामी रहेछ यार तर सो अहिले अब हामी ओह्रालो झर्दैछौँ है ओह्रालो झर्दैछौँ अब आयो भ्यू पनि राम्रो आएर होला सो आज चाहिँ हाम्रो आजको राइड हाम्रो चाहिँ यामाहाको चाहिँ अब यो के हो जेडएस लेखेको रहेछ यो बाइक होइन जेडएस कि के हो एफ जेडएस कि के हो थाहा होइन तर जस बवाल छ बाइक चाहिँ बवाल छ कुद्ने दामी कुद्छ अब अलिकति माइलेज कम दिन्छ भन्ने कुरा सुनेको हो होइन धेरै पेट्रोल खान्छ भन्ने कुरा हो आई होप अब के कसो हो होइन त्यसलाई त्यसैमा छोडिदिउँ इन्जिनमै छोडिदिउँ सो अलिकति चाहिँ अब पर्फर्मेन्स चाहिँ राम्रो बनाउँछ यसलाई सर्भिसिङ गरेर यसको अब यो लिभर फेरिदिनु पर्ला होइन अनि त्यसपछि यसको अब यो हल्का ह्यान्डल बारहरू सोझाउनु छ यो बाङ्गेको रहेछ यसको मोबिल पनि फेरिदिनु पर्ला होइन मोबिलले चाहिँ अब धेरै असर गर्छ कि गाइज होइन सो तपाईँहरूले पनि टाइम टु टाइम आफ्नो बाइकहरू चाहिँ सर्भिसिङ गरिराख्नु होला मोबिलहरू टाइम टु टाइम फेर्नु भयो भने अनि त्यसपछि अलिक केयरहरू पुसपासहरू राम्रो गर्नुभयो धुलो मैलोमा बेसी कुदाउनु भएन भने अलिक बेसी टिक्छ होइन जति माया गरे उति टिक्ने न हो होइन सो अहिले चाहिँ हामीले टोटल अहिले चाहिँ हामीले पेट्रोल जोगाएरै चलायो है रुख हेर्नु न कस्तो दामी देखेको है अब हामी स्टार्ट गर्छौँ स्टार्ट पनि भयो सो अघि मैले यो बाइक लिँदाखेरि चाहिँ सेल्फ हुँदैन भन्दै थियो कि होइन ब्याट्री डाउन छ के छ फेर्नुपर्छ भन्दै थियो यस्तै हो साथी अब चलाउने मान्छेको हातमा पर्यो नि त होइन जस्तो नचल्ने बाइक पनि चल्छ क्या सो अब अघि हामीले भने जस्तै होइन थोरै अब यो सेती किनार हो है गाई चाहिँ यो पोखराबाट आएको खोला हो आम्मामा कस्तो चिसो हावा आएको चिसो न चिसो अब थोरै यहाँ पुल यहीँ नजिक छ होइन सो यहाँ पुलतिर पुगेर चाहिँ हामी फर्किन्छौँ सो गाइज आज चाहिँ हामीले एउटा सेकेन्ड ह्यान्ड के अरे स्कुटी पनि खोज्न गएको थियो होइन पोखरातिर ला पाउनु त पाएको होइन 6 लट 7 लटको गण्डकीको अनि पाउनु त पाएको थियो अलि कस्तो के थोत्रो कि फेरि लास्टै अब कभर सभर भाइजरहरू पनि फुटेको है मजै नलाग्ने क्या अलिकति त्यत्रो पैसा लगभग 35-40 हजार हालेपछि त ठिकै भयो नि पाए हुन्थ्यो जस्तो फिल हुने होइन भाइलाई हो सिटिभी भ्लगको लागि हो होइन तर त्यस्तै भयो फर्क्यौँ होइन आज पाएन अब यतै वरिपरि दमौली वरिपरि नै खोज्नु पर्ला सो गाइज यो खुदी खोला पुल है खुदी खोला ब्रिज वाउ लुक एट द भ्यू
कस्तो बवाल छ है। कति बाँचौँला होइ माया तिमीले छोडी गएपछि। सो अब यो ठाउँलाई चाहिँ अब हामीले थोरै पारिबाट पनि हेर्छौँ होइन, थोरै मात्रै पारिबाट हेर्छौँ। यहाँ पारि चाहिँ बच्चाहरू फुटबल खेल्दै थियो क्या होइन। अब हामी यहीँबाट फर्काउँछौँ, उता जाँदैनौँ होइन। सो के छ हल्का बस्ती हेरिदिउँ त, हल्का यता आएपछि यताको बस्ती पनि हेरिदिउँ होइन। अब ठाउँमै आएर बस्ती हेरेन भने त मजा भएन नि त। सो यो चाहिँ कास्कीमा पर्छ है फेरि गाई चाहिँ। यो खोला पारी कास्की थियो, अब खोलावारी चाहिँ अब तनु हो होइन। सो यताको गाउँठाउँ बस्ती यस्तै छ। सो गाई जब हामी चाहिँ फर्किन्छौँ है त, धेरै उता जाँदैनौँ। अब हामीलाई दमौली सोध्दै जानु छ। सो कहिले पनि यसरी आगोहरू चाहिँ बालेर प्रदूषित नगर्नु होला इन्भाइरोमेन्टलाई होइन। सकभर कुहिने चिज छ भने कुहिदिने क्या, फोहोर बनाएर फालिदिने। वाह लुक एट द भ्यू, कस्तो बवाल छ क्या, कस्तो बवाल। ल झर त भाइ। यही हो है गाइज बाइक यही हो। ओभरअल भ्यू हेर्नु। तिमीले आज ल्याएनौ क्यामेरा, मोबाइलले भ्लग गर न, हल्का सिनहरू बनाऊ न। बेलुकाको लागि हुन्छ नि, सानो क्लिप हुन्छ, यहाँबाट त्यहाँसम्मको भिडियो गर्दै हिँड्न। सो गाइज हाम्रो सिटिभी भ्लगको नि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है, उसको च्यानल छ। यता हेर्न भाइ, यो पनि मादर कुल्ली नै हो फेरि, दिमाग खराब गर्छ यसले पनि कहिले कहिले। अब यत्रो ठाउँ डुलाइदिए यसलाई होइन, अलिकति नि भ्लग गरेन क्या, भिडियो बनाएन कि। सो गाइज यो पारी चाहिँ तनहु पर्छ अनि वारी चाहिँ अब अहिले हामी कास्कीमा छौँ। अब दमोली जाँदै हो यो बाटो। यही बाटो फेरि यस्तो माथि गएर बना न, भिडियो बनाउँदैन अनि झोलाभित्र छ त मोबाइल, अनि बना नि त अनि। सो यसरी जान्छौँ होइन। ट्याक्कै अब झुलुङ्गे पुल पनि रहेछ कि पहिला रहेछ, अब पछि चाहिँ यो पुल बनाएको होइन। सो जङ्गल चाहिँ यस्तो बवाल छ कि जे भयो भने यार, दामी छ यो ठाउँहरू। यहाँबाट अब बाइकमा होइन ट्याक्क यस्तो सिनेमेटिक बनाउँदै जाऊ क्या, सिनेमेटिक भ्यूहरू। अनि पछि भोइस ओभर हान्दै नि हुन्छ। सो एनकी मोटो ब्लगमा चाहिँ अब यस्तै नेचुरल प्लेसेस, नेचुरल भ्यू अनि यस्तै सिनेमेटिक भ्युजहरू चाहिँ म्याक्सिमम् चाहिँ हामी ट्राभल गरिरहेको हुन्छ नि त यस्तै यस्तै प्लेसहरू। सो देयर यु क्यान सी सिटिभी ब्लग। उसले चाहिँ अहिले पोर्ट्रेट मोडमा चाहिँ अब सर्ट्सको लागि चाहिँ भिडियो बनाउँदैछ भने मैले चाहिँ अब त्यही हो बनाइरहेको छु लङ भिडियोजको लागि। एउटा ल्यान्डस्केप पनि हान ल सुताएर। सो यो झुलुङ्गे पुल चाहिँ पहिला थियो।